सम्पूर्णमा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई मिला रेपाको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ। नेपाल बुद्धिस्ट न्युजद्वारा निर्मित मिला रेपाको जीवनी नामक यस अडियो बुकको दोस्रो भागको 5औं अध्यायतर्फ हामी लाग्दैछौँ। यस 5औं अध्यायमा मिला रेपाले आफ्नो गुरुले दिएका उपदेशहरू अभ्यासमा पारङ्गत भइसकेपछि आफूलाई सपनामा गरिएको गुह्य उपदेश माग्दछन्। त्यसपछि आफ्नो गुरुसित बिदा मागेर उनी जान्छन्। गुरुबाट बिदाई। फेरि रेङचुपाले मिला रेपालाई सोधे, हे गुरु रत्न, तपाईँले किन मारपा गुरुलाई छोडेर जानुभयो? मारपा गुरुले त तपाईँलाई केही वर्षसम्म उहाँसितै रहन भन्नुभएको थियो। त्यहाँ तपाईँ कति बेलासम्म बस्नुभयो? मिला रेपा गुरुले जवाफ दिनुभयो, म त्यहाँ धेरै वर्षसम्म बस्न पाइनँ। केही विशेष कारणले गर्दा मैले त्यो ठाउँ छाडी मेरो गाउँ पुग्नु पर्यो। एकान्तमा ध्यान गरिरहँदा मलाई कहिल्यै पनि निन्द्रा लागेन। तर एक दिन एका बिहानै म फुसुक्क निदाउन पुगेछु र मैले मेरो गाउँ क्याङ्चाको सपना देखेँ। मेरो घर बुढो गधाको कान जस्तै पुरै चर्केर जीर्ण अवस्थामा पुगिसकेको रहेछ। घरको जताततै पानी चुहिएर महारत्नकूट सूत्र इत्यादि पवित्र ग्रन्थहरू सबै भिजेर नाश भइसकेका रहेछन्। मेरो जग्गा होरमा डुसुम झारै भरिएको थियो। मेरी आमा र आफन्तहरूको पनि मृत्यु भइसकेको रहेछ। मेरी बहिनी भौतारिँदै मागेर हिँड्न थालेकी रहेछ। हाम्रा आफन्तहरू म र मेरी आमाको शत्रु बनेकाले मैले जवानीदेखि नै मेरी आमाबाट छुट्टिनु पर्यो। त्यस बेलादेखि मैले उहाँलाई भेटेकै थिइनँ। यस्तो कुरा सोच्दा सोच्दै मेरो मनमा निकै ठुलो चोट पुग्यो। म आमा बहिनी भनेर तीव्र वेदनाले कराउँदै धुरुधुरु रोएँ। त्यसपछि मेरो निन्द्रा खुल्यो। मेरो तकिया त आँसुले पुरै भिजिसकेको रहेछ। यसले मलाई विचारमग्न बनायो। आमाको सम्झना गर्दै मैले थुप्रै आँसुका थोपाहरू झारेँ। त्यही बेला मैले आफ्नै आमालाई भेट्न केही न केही बन्दोबस्त गर्नै पर्यो भनेर सङ्कल्प गरेँ। त्यसपछि बिहानको मिरमिरेसँगै मैले गुफाको द्वार भत्काई बाहिर आएँ र गुरुलाई भेट्न निस्केँ। उहाँ निदाइराख्नु भएको थियो। उहाँको नजिक पुगेर उहाँ सुतिरहनु भएको पलङको शेरमा ढोगी मैले यस्तो गाथा गाएँ, हे कारुणिक गुरु, हे आर्य अक्षोभ्य स्वरूप, कृपया यस दुखी साधकलाई आफ्नो मातृभूमि क्याङ्चा जाने अनुमति दिनुहोस्। आफन्तहरूबाट तिरस्कृत भएपछि हामी आमा छोरा कैयौँ वर्षसम्म एकअर्काबाट छुट्टिन बाध्य भयौँ। अब त मैले बिछोडको पीडाहरू खप्न सक्दिनँ। एकचोटिको लागि भए पनि मेरो आमालाई भेटेर आउने अनुमति दिनुहोस्। हे गुरु रत्न, म तुरुन्तै फर्किहाल्नेछु। मैले गुरु समक्ष यस्तो विनम्र बिन्ती चढाएँ। त्यसपछि उहाँ बिउजिनु भयो। त्यसबेला झलमल्ल घाम झुल्किसकेको रहेछ र झ्यालबाट त्यसको किरण छिरेर गुरुको निधारमा पर्न गयो। ठिक त्यसै बेला गुरुआमा बिहानको खाजा लिएर भित्र पस्नुभयो अनि गुरुले मलाई भन्नुभयो, मेरो पुत्र, तिमीले यसरी अचानक ध्यान भङ्ग गरेर यहाँ किन आयो? जाऊ, तिम्रो एकान्त गुफामा फर्केर जाऊ। मैले एकचोटि फेरि आफूले देखेको सपना उहाँलाई व्याख्या गरेर यसरी बिन्ती चढाएँ, हे करुणा निधान अक्षोभ्य स्वरूप गुरु, कृपया यस दुखी साधकलाई आफ्नो जन्मभूमि फर्कने अनुमति दिनुहोस्। मेरो क्याङ्जा गाउँमा मेरा केही सम्पत्तिहरू बाँकी रहेनन्। सबै सखाप भइसकेका रहेछन्। अझ योभन्दा पनि डरलाग्दो सपना मैले देखेँ। म गएर एकचोटि मेरो घर काँसे डुङ्ग्यत राम्रै अवस्थामा छ कि भत्किसकेको छ भन्ने कुरा हेर्न चाहन्छु। मेरो घरमा जताततैबाट पानी चुहेर महारत्नकूट सूत्र जस्ता पवित्र ग्रन्थहरू नाश भएको हो कि होइन? मेरा धेरै फल्ने खेतमा झारै उम्रिरहेको हो कि होइन? मेरो आमा स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न? मेरी बहिनी पेता गोन्कित भौतारिँदै मागेर खाँदैछ कि के गर्दैछ? कर्मले मसित बाँधिए कि जेस्सेले अर्कै केटासित विवाह गरी कि गरिन? मेरा काका फुपू अझै जीवित छन् वा छैनन्? हाम्रो कुलका पुरोहित कोन्चेङ लाबुम अझै त्यही हुनुहुन्छ कि हुनुहुन्न? हेरेर आउँछु हे गुरु।
मलाई त आफूलाई जन्म दिने आमाको स्वास्थ्यको बारेमा बढी चिन्ता लागिरहेको छ। अब म मेरी आमाबाट छुटेर रहन सक्दिनँ। एकचोटि भए पनि मलाई घरसम्म पुगेर आउन दिनुहोस्। म गएर तुरुन्तै फर्किहाल्नेछु। मेरो यस्तो प्रार्थना सुनेर गुरुले मलाई भन्नुभयो, तिमी के भन्दैछौ छोरा? सुरुमा यहाँ आउँदाखेरि नै तिमीमा तिम्रो घर, तिम्रो आफन्त कसैप्रति पनि आसक्ति छैन भनेको होइन? अब पनि तिमीमा धेरै चिजको आसक्ति रहेछ। तिमी गाउँ नै गए पनि तिम्रो आमालाई भेट्न सकिन्छ कि सकिँदैन भन्न गाह्रो छ। अरू त त्यहाँ छन् कि छैनन् के थाहा? तिमीले ऊ र चाङमा धेरै वर्षहरू बिताइसक्यौ र म कहाँ पनि धेरै वर्षहरू बिताइसक्यौ। त्यसैले म तिमीलाई जाने अनुमति त दिउँला, तर तिमी यहीँ फर्केर आउन चाहन्छौ भने एउटा कुरा चाहिँ राम्ररी याद राख्नु कि तिमीले म कहाँ यसरी प्रार्थना गर्न आउँदा मलाई निदाइरहेको देख्नुको मतलब हाम्रो यस जुनीमा फेरि भेट हुँदैन भन्ने सङ्केत हो। तैपनि आकाशमा सूर्य उदाउनुको अर्थ तिमीले बुद्धको उपदेशलाई सूर्यको जस्तै तेजले चम्काउनेछौ। सबैभन्दा महत्त्वपूर्ण कुरो त सूर्यको किरण मेरो निधारमा पर्नुले काग्युप्पा परम्पराको व्यापक प्रसार हुनेछ भन्ने सङ्केत हो। मेरी स्त्री खाना लिएर आउनुले तिमी आध्यात्मिक आहारले पोषित हुनेछौ भन्ने भविष्यवाणी गर्यो। हुन्छ, अब म तिमीलाई जान दिन्छु। दादेमा, त्यो मण्डल पूजा सामग्रीहरूले सजाउ त। त्यसपछि गुरुले मण्डल बनाउनु भयो र गुरुआमाले पूजा सामग्रीहरू मिलाएर राख्नुभयो अनि मलाई उहाँको अन्तिम र अति उच्च अभिषेक, विभिन्न गुह्य सङ्केताभिषेक र कानमा मात्र भनिनुपर्ने अति गुह्य डाकिनी कर्णतन्त्रको उपदेश पनि दिनुभयो। उहाँले भन्नुभयो, राम्रोसँग ध्यान देऊ। मैले यी ग्रन्थ, उपदेश, गुह्य सङ्केताभिषेक र अन्य अभिषेकहरू तिमीलाई मात्र प्रदान गरेको हुँ, किनकि यही नै मेरो गुरु नारोपाको आदेश थियो। तिमीले पनि केवल डाकिनीहरूले निर्दिष्ट गरेको शिष्यलाई मात्र यी उपदेशको प्रकाश गर्नुपर्छ। 13औं पुस्तासम्म पनि यी उपदेशहरू एक गुरुले एक शिष्यलाई मात्र भन्दै लग्नुपर्छ। सांसारिक लोभको निमित्त वा निजी स्वार्थको लागि यी उपदेशहरू कसैलाई बतायो भने डाकिनीहरूको आज्ञालाई उल्लङ्घन गरेको दोष लाग्नेछ र त्यसको परिणाम भयङ्कर हुनेछ। त्यसैले यसलाई अत्यन्तै सावधानीपूर्वक साँचेर राख्नु। यदि गोप्य शिष्य भेटिएमा त्यसले तिमीलाई गुरु दक्षिणाको रूपमा केही दिन नसके पनि त्यसलाई अभिषेक दिएर यी उपदेशहरू प्रदान गर्नु र काग्युप्पा शासनको विस्तार गर्नु। हेर, जसरी तिलोपाले नारोपालाई विनित गर्न विभिन्न दुष्कर परीक्षाहरूको सामना गराउनु भयो र मैले पनि तिमीलाई परिवर्तन गर्न धेरै दुःखहरू भोगाएँ, ती सबै विनित गर्ने तरिकाहरू यो कलियुगका भावी प्राणीहरूलाई उपयुक्त नहोलान्, किनकि उनीहरूका मन ज्यादै सङ्कीर्ण भएको हुँदा धर्मको गम्भीरतालाई उनीहरूले राम्ररी बुझ्न सक्ने छैनन्। त्यसैले यस्तो उपायहरू अपनाउँदाखेरि राम्रो होस पुर्याउनु। हुन त भारतमा डाकिनीहरूका अरू 9 प्रकारका यस्तै खाली मौखिक उपदेशहरू पाइन्छन्, तर ती सबै एक गुरुले एकै मात्र शिष्यलाई दिनुपर्ने यो उपदेश जस्तो कडा र कठोर छैन। तिनीमध्ये 4वटा त मैले तिमीलाई दिइ नै सकेँ। अरू बाँकी 5वटा उपदेशको लागि भने तिमीहरूमध्ये एकजना शिष्य भारतमा गएर नारोपाका अरू शिष्यहरूबाट ती उपदेशहरू लिएर आउनुपर्नेछ। ती उपदेशहरूलाई पनि प्राप्त गर्ने सक्दो प्रयास गर्नु। निश्चय नै ती उपदेशहरू मानव कल्याणको लागि अति नै उपयोगी सिद्ध हुनेछन्। यदि तिमीलाई अझै मैले गुरुलाई गुरु दक्षिणाको रूपमा केही दिन सकेको भए अरू पनि केही उपदेश पाउन सकिन्थ्यो कि भन्ने लागेको छ भने यस्तो कुरा तिमी सोच्दै नसोच्नु, किनकि मलाई सांसारिक धनहरूको लोभ छैन। तिम्रो धर्मप्रतिको लगन र उत्साहले गर्दा म अत्यन्तै सन्तुष्ट भएको छु। त्यसैले कडा मेहनत गर्नु र श्रद्धा र ध्यानको ध्वजालाई माथिसम्म पुर्याउनु। परम पूज्य गुरुपाद नारोपाका उपदेशहरूमध्ये यो डाकिनीहरूका गुह्य मौखिक उपदेश शेष रहेको थियो। मेरा अरू कुनै शिष्यले पनि यो उपदेश प्राप्त गरेको छैन, तर मैले तिमीलाई एउटा भाँडोको पुरै पानी अर्को भाँडोमा खन्याए सर गरेर सबै बताइदिएँ। त्यसपछि मारपा गुरुले यी वाक्यहरूको प्रमाणको लागि इष्ट देवताहरूलाई आह्वान गर्नुभयो। यो गम्भीर धर्म उपदेश दिइसकेपछि उहाँले निम्नलिखित श्लोकहरू गाउनुभयो। हे करुणा निधान, म तपाईँलाई सादर दण्डवत गर्छु। गुरुहरूका आचार्यहरूको भावना गर्नु पनि एक ठुलो पवित्र ग्रन्थ समान नै हो। अनेक प्राप्त गर्ने इच्छा विक्षेप हो। उपदेशको मर्मलाई आफ्नो मनमा सुरक्षित पारेर राख्नु। उपदेशहरू अनेक छन्, तर छैन यस्तो कुनै। रुख अनेक छन्, छैन फल दिने कुनै। विद्या अनेक छन्, तर छैन परमार्थ कुनै। सबै सिके पनि तत्वार्थ बोध कहाँ।
धेरै भाष्य आदि कुराहरूले मात्र पनि मानसिक लाभ हुन्न। चित्तलाई लाभदायक उपदेश नै वास्तवमा पवित्र सम्पत्ति हो। यस्तो सम्पत्ति चाहन्छौ भने जम्मा पार। क्लेश हटाउने धर्म आर्य मार्ग हो। सुरक्षित आर्य मार्ग चाहन्छौ भने यसलाई अवलम्बन गर। सन्तुष्ट मन नै सबैभन्दा वैभवशाली राजा हो। त्यो राजा बन्न चाहन्छौ भने सन्तुष्ट हुन खोज। यो संसार रोदन र दुःखले भरिएको छ। त्यसैले आलस्य त्यागी विरानो गुफालाई तिम्रो पैतृक घर बनाउनु, एकान्तपनालाई तिम्रो स्वर्ग बनाउनु। क्षण क्षण परिवर्तन हुने चित्त तिम्रो अथक घोडा हो। तिम्रो शरीर मन्दिर र महल हो। अविक्षिप्त ध्यान र चर्या तिम्रा औषधिहरू हुन्। बोधिको लक्ष्यतिर उन्मुख हे मेरो पुत्र, मैले तिमीलाई अलिकति पनि नलुकाई सबै उपदेश दिएको छु। म उपदेश र तिमी यी तीनलाई मैले तिम्रो हातमा राखिदिएँ पुत्र। यिनीहरू पात, हाँगा र फलको रूपमा फस्टाउन्, कहिल्यै पनि ओइल्याएर नजाउन्, छरिएर नजाउन् र खिएर नजाउन्। यसरी गाइसकेपछि मेरो शिरमा आफ्नो हात राख्दै उहाँले भन्नुभयो, छोरा, तिमीबाट बिछोड हुनुपर्दा आफ्नो मन एकदमै गरुङ्गो भएको महसुस गरिरहेको छु। तर सबै संस्कृत धर्महरूको लक्षण अनित्य छ। हामीले यसमा के नै गर्न सक्छौँ र? तैपनि केही दिन यहाँ बसेर जाऊ। मेरा उपदेशहरूमाथि चिन्तन मनन गर। तिनीहरूमा केही शङ्का शेष भए त्यसको निवारण गर। अतः मेरो गुरुको आज्ञा बमोजिम म त्यहाँ केही दिन बसेर उपदेश सम्बन्धी मेरा भ्रम र शङ्काहरू निवारण गरे। त्यसपछि गुरुले गुरुआमालाई भन्नुभयो, दामेमा, गणचक्र पूजाको लागि राम्रा राम्रा पूजा सामग्रीहरूको बन्दोबस्त गर। अब मिला जाँदैछ, उसलाई विदाई गर्नुपर्छ। गुरुआमाले गुरुलाई र इष्टदेवहरूलाई पूजा चढाउनु भयो। त्यसपछि डाकिनीहरू तथा धर्मपाल देवताहरूलाई पूजा सामग्रीहरू चढाउनु भयो र सङ्घलाई भोज खुवाउनु भयो। बीचमा बसेर गुरुले इष्टदेवता हेवरस, चक्र, सम्बर, गुह्य समास तथा अन्य रूपहरू धारण गर्नुभयो। साथै उहाँले वज्र, घण्टा, चक्र, पद्म, खड्ग र अरू मङ्गल चिन्ह तथा 3वटा सेतो, रातो र नीलो वृक्षाधर ओ आहु भनी देखाउनु भयो। यस्तै उहाँले सबै दृश्य र अदृश्य रश्मि धातुहरू पनि प्रकट गर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो, यसलाई चेतसिक वृद्धिपात भनिन्छ। यो वृद्धिपातलाई जथाभावी प्रयोग गरियो भन्ने त्यति फलदायी हुँदैन। मिलारेपा जान लागेको हुँदा मात्र मैले यसको प्रयोग गरेको हुँ। मैले गुरुलाई साक्षात बुद्धकै रूपमा देखेँ। मेरो मन अत्यन्तै प्रसन्न भयो। आफूले पनि ध्यान गरेर यस्तै वृद्धि प्राप्त गर्छु भनेर मैले मनमा नै सोचेँ। अनि गुरुले मलाई सोध्नुभयो, पुत्र, तिमीले यी रिद्धिहरू देख्यौ? तिनमा विश्वास भयो त? म यति श्रद्धा विभोल भएको छु कि मैले विश्वास नगर्ने कुनै ठाउँ नै छैन। आफूले पनि ध्यान मार्फत यस्तै विकास गर्न पाए हुन्थ्यो भन्ने सोच्दैछु। गुरुले भन्नुभयो, ठिक छ, त्यसो भए अब तिमी प्रस्थान गर्न सक्छौ। मैले तिमीलाई सबै धर्म मायावत छन् भनेर बताइसकेको छु। यो कुरालाई तिमी आफैले अभ्यास गरेर महसुस गर्नु। अनकन्टार जङ्गल, हिमाल, वनका एकान्त ठाउँमा, गुफाहरूमा बसी अभ्यास गर्नु। त्यस्ता विराना एकान्त ठाउँहरूमध्ये लातोड भन्ने ठाउँमा एक विजयश्री पर्वत नाम गरेको गुफा पनि छ। त्यो ठाउँ कैयौँ भारतीय सिद्ध तथा योगीहरूका पवित्र पादहरूद्वारा अधिष्ठित भएको छ। तिमी त्यहाँ पनि ध्यान गर्न जानु। गाङ्तिसे पर्वतलाई बुद्धले नै हिमालय तथा ध्यानोपयोगी भनेर भन्नुभएको छ, जुन चक्र सम्भरको पीठ पनि हो। त्यसैले त्यहाँ पनि साधना गर्न जानु। 24 पीठहरूमध्ये एक र गोदावरीको रूपमा चिनिने लाची गडरा एकदम पवित्र मानिन्छ। तिमी त्यहाँ गएर पनि ध्यान गर्नु। नेपालमा अवस्थित रिभोप्लवर र योल्मो गङ्गा तीर्थस्थलहरूको उल्लेख अवतंशक सूत्रहरूमा गरिएको छ। त्यहाँ पनि ध्यान गर्न जानु। द्रेनमा छुवार भन्ने एउटा डाकिनीहरूको वासस्थान मानिने अत्यन्तै पुण्य तीर्थस्थल छ। तिमी त्यहाँ पनि जानु। जहाँ जहाँ पाएक पर्ने पानी र इन्धनहरू सजिलै पाउन सकिन्छ ती गुफाहरूमा गएर साधन गर्नु। तर ती गुफाहरू साधनाका लागि उपयुक्त हुनुपर्छ। ती ठाउँहरूमा गएर तिम्रो साधनाको ध्वजालाई माथि फर्काउनु। पूर्वमा एक अर्काको नजिकमा रहेको देवीकोट र चरी भन्ने अति पावन तीर्थस्थलहरू छन्। तर त्यहाँ जाने समय अझै आएको छैन। भविष्यमा तिम्रा धार्मिक सन्ततिहरूले आफैलाई ती स्थलहरूमा स्थापित गर्नेछन्। तर तिमीले चाहिँ सर्वप्रथम यी सबै पूर्व निर्दिष्ट पावन स्थलहरूमा गएर साधना गर्नुपर्छ।
तिमीले मन लगाएर साधना गर्यौ भने तिमीले मलाई सन्तुष्ट पार्नेछौ, साथै तिम्रो आमा बुवाका गुणको प्रत्युपकार पनि गर्न सक्नेछौ। यदि साधना गर्न सकेनौ भने तिम्रो पुरै जीवनमा पापको बोझ झन झन थपिँदै जानेछ। त्यसकारण यस जीवनका माया मोहका बन्धनहरू सबै पन्छाएर भोग विलासी मानिसहरूको सङ्गत त्यागी आफैलाई पूर्ण रूपले साधनामा समर्पित गरिराख्नु। यस्ता शब्दहरू भनिरहनु भएको बेला आँसुका थोपा गुरुका आँखाबाट छछल्किँदै बगिरहेका थिए। अब हामी पिता पुत्रको यसै जीवनमा पुनर्मिलन हुन सक्दैन, तर तिमी सधैँ मेरो यादमा बसिरहनेछौ पुत्र। तिमीले पनि मलाई बिर्सनेछौ। हामी पक्कै पनि यो जन्मपछि खेचर भूमिमा एकअर्कालाई भेट्नेछौँ। त्यसैले खुसी हुनु। तर अभ्यास गर्दा गर्दै कुनै दिन तिमीले एउटा ठुलै विघ्नको सामना गर्नुपर्नेछ। त्यो विघ्न सामना गर्नुपर्दा तिमीले यसलाई खोलेर हेर्नु, अरू बेला चाहिँ नखोल्नु यसलाई। यति भनेर उहाँले मलाई एउटा मैन छापले सिलबन्द गरिएको एउटा बेरिएको कागज दिनुभयो। गुरुले भन्नुभएका ती प्रेरणादायी अन्तिम शब्दहरू मेरो हृदयमा गहिरो छाप बनेर बसे। पछि जब जब मैले यी शब्दहरूलाई सम्झन्थेँ मेरो श्रद्धा र अभ्यास झन्झन सुदृढ र मजबुत हुन्थ्यो। अन्ततोगत्वा गुरुले भन्नुभयो, दामेमा भोलि बिहानै मिला विजयध्वज प्रस्थान गर्दैछ, त्यसैले उसको प्रस्थानको बन्दोबस्त मिलाइदेऊ। यो अत्यन्तै दुःखदायी क्षण हो, तैपनि म उसलाई केही दूरीसम्म छोड्न जानेछु। मलाई उहाँले भन्नुभयो, आऊ तिमी आज राति म नजिकै सुत, हामी पिता पुत्र एकचोटि फेरि भलाकुसारी गरौँला। अतः त्यस राति म यहाँ नजिकै सुतेँ। त्यहाँ गुरुआमा पनि आउनुभयो। उहाँ बेसरी रुँदै विलाप गर्दै हुनुहुन्थ्यो। गुरुले गुरुआमालाई भन्नुभयो, दामेमा तिमी किन यसरी रुन्छौ? मिलाले आफ्नो गुरुबाट पुरा गुह्य उपदेशहरू पाइसकेर एकान्त गुफामा साधना गर्न जाँदैछ। यसमा रुनुपर्ने कारणै छैन। सबै प्राणीहरूमा तथागत गर्व छ, तर त्यसलाई बोध गर्न नसकेका प्राणीहरू दुःख भोगेरै मर्छन्। दुर्लभ मनुष्य शरीर पाएर पनि धर्मशून्य भएर प्राणीहरू मर्छन्। वास्तवमा ती प्राणीहरूका दुःखमा तिमीले रुनु उचित छ र रुने नै छौ। तिमीले सदा रोइरहनु पर्नेछ उनीहरूका दुःखमा। गुरुआमाले जवाफ दिनुभयो, हो तपाईँले भन्नुभएको साँचो हो, तर के गर्ने, निरन्तर रूपले त्यस्तो करुणा उत्पन्न गर्न कठिन हुँदो रहेछ। मेरो मनमा फक्कानो फुटेर आयो, त्यसैले आफ्नो विरहको आँसुलाई मैले थाम्न सकिनँ। भव तथा निर्वाण दुवैका सम्बन्धमा अत्यन्तै ठुलो ज्ञान भएका, आफ्नो र अर्काको अर्थ सिद्ध गर्न सक्ने मेरो छोरोको मेरै आँखाको सामु मृत्यु भयो। आज अत्यन्तै श्रद्धावान, अत्यन्तै मेहनती र बुद्धिमान, दयालु, जाँगरिलो, आज्ञाकारी, कुनै पनि दृष्टिले दोष भेट्टाउनै नसकिने मेरो अर्को छोरा पनि मलाई छाडेर जाँदैछ। अनि नरोएर के गर्नु भन्नुहोस् त तपाईँ नै। यति भनिसकेपछि उहाँ झन् डाँको छाडेर रुन थाल्नुभयो। यो सब देखेर मेरो मनमा पनि फक्कानो फुट्ला झैँ भयो र त्यसैले मेरो आँखा पनि आँसुले रसाएर आयो। लामाले पनि आँसु झार्नुभयो। एकअर्काप्रतिको आपसी स्नेह ममताले गर्दा हामीलाई ठुलो पीडा भयो र हामीले रातभरि कुनै कुराहरू गरेनौँ, केवल रोइरह्यौँ। भोलिपल्ट बिहानै म जानको लागि तयार भएँ। मेरो गुरुले थुप्रै सामग्रीहरू लिएर लगभग 13 जना शिष्यहरूको साथमा आधा दिनसम्म मसितै यात्रा गर्नुभयो। बाटाभरि हामी विरहले भरिएको मन लिएर स्नेह र प्रीतिका कुराहरू गर्दै गयौँ। यसरी हामी बेसीसम्म आइपुग्यौँ जहाँबाट छोलाङ राम्ररी देखिन्थ्यो। हामी त्यही एकछिन रोकियौँ र खाना खायौँ। त्यसपछि गुरुले मेरो हात समाती भन्नुभयो, पुत्र हुन त म तिम्रो साथमा केही भरपर्दो साथीहरूको जमात पनि पठाइदिन चाहन्थेँ, किनकि तिमी ऊ र चाङ प्रान्तहरू हुँदै आफ्नो घर जाँदैछौ। चाङमा अवस्थित सिलमालातिर धेरै लुटेराहरूले आतंक मचाइरहेका छन् रे, तर तिमी एक्लै जानुपर्छ। बाटामा तिम्रो रक्षा गरिदिनको लागि म इष्टदेवहरूसँग प्रार्थना गर्छु। तिमीले पनि आफ्नो ख्याल राखे। तिमी यहाँबाट पहिला लामा दोङपाको घरमा नै जानु र तिमीले प्राप्त गरेका र उनका उपदेशहरूमा कुनै केही भिन्नता छ वा छैन राम्ररी तुलना गरेर हेर्नु। त्यसपछि तिमी चाँडै नै आफ्नो घरतर्फ लाग्नु। तिम्रै गाउँमा पनि 7 दिनभन्दा बढी नबस्नु। तुरुन्तै एकान्त ठाउँमा ध्यान गर्न गइहाल्नु। त्यो तिम्रो आफ्नै र सारा सत्व प्राणीहरूको हितको लागि हो। त्यसपछि जानु अघि मैले मेरो गुरुलाई फित्री हृदयदेखि नै निम्न गाथाहरू गाएर सुनाइदिएँ। हे अक्षोभ्य स्वरूप गुरु वज्रधर,
म पहिलोचोटि एक दरिद्र योगीको रूपमा चाङ जाँदैछु। म पहिलोचोटि केवल हजुरको एक शिष्यको रूपमा आफ्नो मातृभूमि जाँदैछु। हे करुणा निधान गुरु, हे पिता, तपाईँको करुणा र अनुभावले चाङ स्थित सिल्मा भन्ज्याङको शिखरमा मैले 12 विशेष देवीहरूलाई भेट्नेछु। हे परम पूज्य गुरुवर, तपाईँलाई नमस्कार। त्रिरत्नमा आश्रित भएर त्रिस्थानका डाकिनीहरूको संरक्षण प्राप्त गरी बोधिचित्त रूपी मित्रका साथमा अष्टदेव तथा यक्षशरणलाई आफ्ना सहयात्रीहरू बनाई हिँड्न लागेको छु। त्यसैले मलाई सांसारिक शत्रुहरूबाट कुनै भय छैन। तैपनि म तपाईँलाई नै प्रार्थना गर्छु, मेरो यो जुनी र अर्को जुनीमा मलाई दर्शन दिनुहोस् र मलाई मार्गदर्शन दिनुहोस्। सबै विघ्न बाधाहरू मेरो मार्गबाट हटाइदिनुहोस्। मेरो काय वाक र चित्तलाई रक्षा गर्नुहोस्। मलाई आफ्ना संवरहरूको याद गराउनुहोस्। करुणाको बलमा मलाई दीक्षित गर्नुहोस्। मेरो तन्त्र आगमका उपदेशलाई मजबुत पारेर यसलाई प्रसारण गर्ने शक्ति दिनुहोस्। मलाई रोगको प्रभावबाट मुक्त दीर्घायुको आशिष दिनुहोस्। हजुरलाई यस साधकका खुसी र दुःख सबै थाहा छ, त्यसैले मलाई पहाडका एकान्त ठाउँहरूमा साधना गरेर जीवन बिताउने आशिष दिनुहोस्। मैले यस्तो प्रार्थना गरिसकेपछि गुरुले प्रत्युत्तरमा भन्नुभयो, मेरो पुत्र, त्यस्तै नै हुनेछ। तिम्रो बुढो पिताका हृदयबाट निस्केका यी अन्तिम शब्दहरू तिम्रो स्मृतिमा बसाइराख्नु, तिनलाई कहिल्यै नबिर्सनु। अनि मेरो शिरमा हात राखी उहाँले पनि यो गाथा गाउन थाल्नुभयो। सबै पूज्य गुरुहरूलाई मेरो नमस्कार। मेरो यो सुसंस्कार युक्त धर्मको जिज्ञासु शिष्यले धर्मकाय प्राप्त गरोस्। अमृतको जस्तो सार भएको मन्त्रको यो अक्षय तथा मौन शब्दले तिमीले सम्भोग काय प्राप्त गरे। तिम्रो स्मृतिमा बसेको त्यो बोधिचित्तको वृक्ष निर्माण कायका पातहरूले पुरा ढाकिउन्। तिम्रो गुरुको वज्र समानको शब्द तिम्रो हृदयमा छाप बनेर बसुन्, तिनलाई कहिल्यै नबिर्सनु। इष्टदेवता र डाकिनीहरूका अधिष्ठान तिम्रो जीवनको जरा जरामा प्रवेश गरोस्। धर्मपालहरूले तिम्रो निरन्तर रूपमा रक्षा गरून्। यस गम्भीर तथा मङ्गलमय प्रार्थनाले शीघ्र नै मूर्त रूप लियोस्। तिमीले भूत भविष्य वर्तमान तिनै कालका साधकहरूको कृपा पाइराखे। बाह्य विशेष देवीहरूका अनुचरहरूले सिल्मा भन्ज्याङमा तिम्रो रक्षा गरून्। तिम्रो यात्राभरि देवदूतहरू तिम्रा अङ्गरक्षक बनेर तिम्रा पछि पछि लागुन्। तिम्रो अति प्रिय घर तथा जग्गाको दयनीय तथा विवश रूपमा तिम्रो अनित्य मायाको गुरु स्थित छन्। तिम्रा बहिनी, काकी र नाटा कुटुम्बहरूमाझ तिमीले यस्तो गुरुलाई भेट्नेछौ जसले तिम्रा सबै पारिवारिक मोहबन्धनलाई हटाइदिनेछन्। अनकन्टार जङ्गलका गुफामा यस्तो बजार हुनेछ जहाँ तिमीले यस अनित्य सांसारिक जीवनको भुमरीसित शाश्वत सुख साध्न सक्नेछौ। तिम्रो काय र हृदयको विहारमा सबै देवहरू बस्दछन्। सिस्नोको आरोग्यकर भोजनमा तिमीले डाकिनीहरूका स्वादिष्ट अमृत पाउनेछौ। यन्त्र मर्मको व्यवस्थामा तिमीले अमूल्य फल दिने बाली उब्जाउनेछौ। तिमीले आफ्नो गाउँमा मानिसहरूको घृणा र तिरस्कार झेल्नु पर्नेछ। ती सबै तिम्रो विक्षेप रहित श्रद्धोत्पादका कार्यका लागि उत्प्रेरक बन्नेछन्। मनुष्य र जनावरहरू कसैको कोलाहल नभएको एकान्त गुप्तवासमा तिमीले सिद्धिका लक्षणहरू चाँडै देखाउने प्रकाश पाउनेछौ। दानमा प्राप्त आहारभन्दा भिन्न आफ्नो मानसिक आहारमा देवताका भन्दा ठुलो सुख पाउनेछौ। प्रतिबिम्ब शून्य देव विमानमा तिमीले आफ्नो स्वार्थ सिद्ध भएको पाउनेछौ। सुधर्मको श्रद्धायुक्त एवं हार्दिक अभ्यासमा तिम्रो शुद्ध समय कायम हुनेछ। मेरा आज्ञा अनुसार गरिने साधनामा समस्त सिद्धिहरूका निधि पाउनेछौ। डाकिनीहरूका प्राणरूपी गुह्य शिक्षाहरूमा संसार र निर्वाण छुट्याउने सीमा रेखा फेला पार्नेछौ। मारपालो चावाका शिष्यहरूका लागि अनन्त प्रसिद्धिका धेरै द्वारहरू खुल्ला छन्। अभ्यासमा रत भएको मिलारेपाको चित्तबाट बुद्ध शासनको स्तम्भ खडा हुनेछ। त्यो सधर्मको स्तम्भलाई रक्षा गर्नेले आर्य परम्पराको अधिष्ठान प्राप्त गरोस्। उसले काग्यू परम्पराका गुरुहरूको आशिष प्राप्त गरोस्। उसले अनुत्तर इष्ट देवताहरूको आशिष प्राप्त गरोस्। उसले हेब्रज चक्र सम्बर र गुह्य समाजको आशिष प्राप्त गरोस्। उसले पावन सद्धर्मको आशिष प्राप्त गरोस्। उसले डाकिनीहरूको आशिष प्राप्त गरोस्। उसले त्रिस्थानका डाकिनीहरूको पनि आशिष प्राप्त गरोस्। उसले धर्मपालहरूको आशिष प्राप्त गरोस्। उसले डाकिनी
डुसोल्माको आशिष प्राप्त गरोस्, उसले उत्तम शिष्यहरूको आशिष प्राप्त गरोस्, उसले आफ्नो गुरुको वचन पूरा गर्न सकोस्। तिम्रा भावी शिष्यहरू पुस्तौँ पुस्तसम्म अधिष्ठित हुन्, ती सबै अधिष्ठानहरू निरन्तर रहन् र परिवर्तन नहुन्। यी शब्दहरू नबिर्सिकन तिम्रो स्मृतिमा राख्नु र अभ्यास गर्नु। यति भनेर गुरुले ठुलो खुसी व्यक्त गर्नुभयो। त्यसपछि गुरुआमाले मलाई प्रशस्त सरसामग्री, लुगाफाटा र नयाँ जुत्ताहरू दिएर यस्तो भन्नुभयो, पुत्र, विदाईको सौगात स्वरूप मैले तिमीलाई सब भौतिक सामग्रीहरू दिएँ। यो हाम्रो केवल सांसारिक विछोड मात्र हो। अब यस जुनीमा आमा र पुत्रको फेरि भेट हुन सक्दैन। त्यसैले तिम्रो यात्रा सुखमय रहोस् भन्ने कामना गर्छु। तैपनि उग्रेन नामक खेचर क्षेत्रमा हामीले एकअर्कालाई फेरि भेट्न सकौँ भन्ने प्रार्थना गर्दछु। तिमीलाई धार्मिक विदाई गर्न म यो गाथा गाउँदैछु, सुन र तिम्री आमाको हृदयबाट निस्केका यी शब्दहरूलाई कदापि पनि नबिर्सनु। त्यसपछि गुरुआमाले मलाई अमृत रसले भरिएको एउटा कपाला दिनुभयो र निम्न गाथा गाउनुभयो। परम पूज्य श्री मारपा गुरुको चरण कमलमा मेरो सादर दण्डवत। हे वीर्य र शान्तिबल सम्पन्न नम्र र अटल पुत्र, हे अति शुभ संस्कार युक्त पुत्र, तिम्रो गुरुको सम्यक ज्ञानको यो अमृतलाई नअघाउन्जेल पिएर प्रस्थान गर। मित्रहरूको पुनर्मिलन भए सरह हाम्रो पनि पावन क्षेत्रमा फेरि भेट होस्। तिम्रा आमा बाबु समानका हामीलाई नबिर्सनु। जब जब तिमीमा दुःख आइपर्छ हामीलाई सम्झेर पुकार्नु। आफ्नो हृदय पूर्ण रूपले पोषित नभएसम्म उपदेशको सेवन गरेर प्रस्थान गर्नु। ती उपदेशलाई सन्तुष्ट हुने गरी ग्रहण गर्नु र आत्मसात गर्नु। मित्रहरूको पुनर्मिलन भए सरह हाम्रो पनि पावन क्षेत्रमा फेरि भेट होस्। तिम्रा आमा बाबुलाई नबिर्सेर तिनका उपकार एवं करुणालाई स्मरण गरी आफ्नो अभ्यासमा तल्लीन हुनु। डाकिनीहरूका न्यानो श्वास तिम्रो वस्त्रको रूपमा पहिरिनु। त्यसको न्यानोपना लिएर यात्रा गर्नु। मित्रहरूको पुनर्मिलन भए सरह हाम्रो पनि पावन क्षेत्रमा फेरि भेट होस्। असहाय सत्वहरूलाई नबिर्सेर आफ्नो चित्तलाई बोधिचित्तको मार्गमा स्थापित हुन दिनु। सबै सत्वहरूलाई मुक्त गर्ने चित्त उत्पादन गरेर महायान धर्मको मिडोलाई बलियोसँग थामिराख्नु। यहाँबाट गएपछि मित्रहरूको पुनर्मिलन भए सरह हाम्रो पनि पावन क्षेत्रमा फेरि भेट होस्। हे पुत्र, म सौभाग्यवती नैरात्माले आफ्नो भित्री हृदयदेखि यो कुरा भन्दैछु। मेरा शब्दहरूलाई आफ्नो हृदयमा बसाइराख्नु र तिनलाई कहिल्यै नबिर्सनु। तिम्री आमाले तिमीलाई सम्झिराख्ने छिन्। मन र चित्त जस्तै आमा र पुत्रको मित्रहरूको पुनर्मिलन भए सरह पावन क्षेत्रमा फेरि भेट होस्। मेरो प्रार्थना पूरा होस्। धर्मको अभ्यास गरेर तिमीले तिम्रो गुरुको ऋण तिर्न सके। यस्तो भन्दा भन्दै उहाँले धेरै आँसुका थोपाहरू झार्नुभयो। त्यहाँ उपस्थित सबै भावमा डुबेर रोए र आफ्नो दुःख अभिव्यक्त गरे। तर मैले गुरु र गुरुआमाका चरण कमलमा नतमस्तक भएर दण्डवत गरेर उहाँको आशीर्वाद मागे। त्यहाँ भएका सबैले आँसुले भरिएको आँखाले मलाई चुपचाप हेरिरहे। मन नलागी मैले उहाँहरूलाई छोडेर जानु पर्यो। गुरु र गुरुआमा मेरो दृष्टिमा रहुन्जेल उहाँहरूलाई हेर्दै हेर्दै म पछि सर्दै गएँ। उहाँहरू आँसुले भरिएको मुहार उभिरहनु भएको थियो। उहाँहरू मेरो दृष्टिबाट ओझेल भइसकेपछि म खुरुखुरु आफ्नो बाटो लागेँ। अलि पर पुगेपछि मैले फेरि पछाडि फर्केर हेरेँ। मैले धमिलो पिण्ड सिवाय केही देखिनँ। फेरि एकचोटि फर्केर जान पाए हुन्थ्यो भन्ने तीव्र रहर मेरो मनमा अनायास जाग्यो। अनि पीडादायी प्रयासले म आफूलाई रोक्न सकेँ। अनि मैले यस्तो सोच्दै आफूलाई ढाडस दिएँ, मैले सम्पूर्ण उपदेशहरू पाइसकेको छु। अबदेखि मैले कुकर्महरू कदापि गर्दिनँ। म बाँचुन्जेल मेरो गुरु मेरो टाउको जटामा बसिरहनु भएको छ भन्ने कल्पना गरी ध्यान गरिरहनेछु। त्यसमाथि गुरुले नै हामीहरू फेरि पावन क्षेत्रमा भेट्ने नै छौँ भनेर भन्नुभएको छ। एकचोटि गएर मलाई मेरो चित्त र शरीरलाई जन्म दिने मेरी आमालाई एकचोटि भेटौँ। त्यसपछि पनि म गुरुलाई भेट्न सकिहाल्नेछु। यस्तो सोचाइले मेरो नैराश्यलाई एकातिर पन्छाइदियो र म खुरुखुरु आफ्नो बाटो लागेँ। त्यसपछि म लामा ओङपाको घरतिर आइपुगेँ। हामीले त्यहाँ हाम्रा शिक्षाहरूलाई एक आपसमा दाजेर हेऱ्यौँ। तन्त्र व्याख्या गर्ने कलामा उहाँ मभन्दा पनि अगाडि निक्लनुभयो, तर वास्तविक अभ्यासमा म पनि पछि थिइनँ। तर डाकिनीहरूको कर्णतन्त्रमा म उहाँभन्दा माथि नै थिएँ। विधिवत वन्दना गरी म आफ्नो गाउँतिर लागेँ। म 3 दिनपछि त्यहाँ पुगेँ। यति छोटो समयमा आफ्नो गाउँ आइपुग्नु मेरै योग बलले गर्दा सम्भव हुन गएको थियो। यो थाहा पाएपछि म एकदम प्रफुल्ल भएँ।
यो थियो मिला रेपाको वृत्तान्त। यो 5औं अध्याय हो जसमा उहाँले सबै सामान्य उपदेशहरू ग्रहण गर्नुहुन्छ, जसमा साङ्केतिक स्वप्नको निर्देशनमा उहाँले एक गुरुले एक शिष्यलाई प्रदान गरिने गुह्य मौखिक उपदेश प्राप्त गर्नुहुन्छ र उहाँ गुरुलाई छाडेर आफ्नो गाउँतर्फ फर्कनुहुन्छ। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ।